मृत्युदेखि डराएर हिजो पनि हामी कुना पसेका होइनौं। मृत्युदेखि डराएको भए झापाको संघर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई, त्यो बादशाहलाई घोडाबाट खसाल्नको निम्ति कठालो समात्ने आँट गरिने थिएन। त्यसो हुँदाखेरि मृत्युको परवाह छैन मित्रहरू। मुलुकको भविष्य निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबभन्दा अग्रणी भएर जानेछ। राजनीतिमा ठकाई भन्ने शब्दावली हुँदैन भन्ने मदन भण्डारी 30 वर्षीय पञ्चायती व्यवस्थाका विरुद्ध 2046 सालमा भएको जनआन्दोलनको प्रमुख नेतृत्वकर्ता हुनुहुन्थ्यो। आफ्नो छोटो जीवनकालमा कुनै विश्राम नलिई देश र जनताको प्रगतिका लागि क्रियाशील उहाँ जनताका माझ आज पनि उत्तिकै लोकप्रिय हुनुहुन्छ। शान्तिपूर्ण जनआन्दोलन मार्फत प्रगतिशील नीति र कार्यक्रमका साथ जनताका सम्पूर्ण अधिकारहरू स्थापित गरी आमूल परिवर्तन गर्न सकिन्छ भन्ने विचारका प्रवर्तक भण्डारीकै वैचारिक मार्गदर्शनका कारण नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय बन्दै गएको छ। राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसे बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्दिता गर्न सकिन्छ। तत्कालीन नेकपा मालेको महासचिवका रूपमा भण्डारीको संयोजनकारी भूमिकाकै कारण पञ्चायती व्यवस्था विरुद्ध कांग्रेस र कम्युनिस्ट एक ठाउँमा उभिने वातावरण बन्यो। त्यति बेला नेपाली कांग्रेसको तर्फबाट गणेशमान सिंहले आन्दोलनको नेतृत्व गर्नुभयो भने वाम मोर्चाको तर्फबाट भण्डारीको महत्वपूर्ण भूमिका थियो। वामपन्थी दलहरूसँग सहकार्य गर्न हिचकिचाइरहेको नेपाली कांग्रेससँग सहकार्यको अवस्था सिर्जना गर्न भण्डारीको वैचारिक क्षमता निर्णायक बनेको थियो। फलत कांग्रेस र वाम मोर्चा बीचको सहकार्यमा भएको सफल संयुक्त जनआन्दोलनको परिणामस्वरूप 2046 साल चैत्र 26 गते नेपालबाट पञ्चायती व्यवस्था अन्त्य भई बहुदलीय प्रजातान्त्रिक व्यवस्था पुनर्स्थापित भयो। जनआन्दोलनकै क्रममा निर्वाह गरेको भूमिकाले उहाँलाई कुशल नेता मात्र नभई परिपक्व विचारकका रूपमा देशव्यापी रूपमा स्थापित गरायो। 20 को दशकदेखि विभाजित भएको कम्युनिस्ट आन्दोलन कार्यनीतिक, रणनीतिक, सैद्धान्तिक विचार भिन्नताको कारणले अलग अलग चलिरहेको थियो र संयुक्त वाम मोर्चा निर्माण भएपछि निरङ्कुश तन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध संयुक्त आन्दोलन गर्ने सन्दर्भमा कम्युनिस्ट समूहहरूले एकीकृत भएर काम गर्दै आए। जनआन्दोलनको सफलतापछि जारी नेपालको संविधान 2047 लाई आलोचनात्मक समर्थन गर्ने भण्डारीको राजनैतिक सुझबुझले मुलुकमा शिशु बहुदलीय व्यवस्थाको जग हाल्न भूमिका खेलेको थियो। भण्डारीले आफ्नो पार्टीको सैद्धान्तिक पक्षलाई उजागर गर्दै शिशु प्रजातन्त्रको विकासका लागि तत्कालीन शक्ति सन्तुलनलाई विश्लेषण गर्दै 2047 सालको संविधान प्रति 27 बुँदे सुझाव सार्वजनिक गरेर आलोचनात्मक समर्थन गर्नुभयो। यो संविधानलाई हामी आलोचनात्मक समर्थन गर्छौं भनेर अभिव्यक्त गरेका छौं। आलोचनात्मक समर्थन गर्छौं भन्दाखेरि हाम्रो मुख्य भनाइ के हो? हाम्रो भनाइ के हो भने यो संविधानमा जुन प्रजातान्त्रिक अधिकारका प्रावधानहरू राखिएको छ तिनीहरूलाई हार्दिक रूपमा समर्थन गर्नुपर्छ र तिनीहरूलाई प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। दोस्रो, यो संविधानमा केही यस्ता धाराहरू राखिएका छन् जो उपयुक्त छैनन्। जननेता भण्डारीले सार्वजनिक रूपमै संविधानमा रहेको श्री 5 को सरकार हटाएर नेपाल सरकार राख्नुपर्ने, शाही सेना हटाएर नेपाली सेना हुनुपर्ने, सरकारी र सार्वजनिक संस्थान तथा निकायहरूमा रहेको शाही शब्द हटाउनु पर्ने प्रस्ताव गर्नु भएको थियो। विशेष गरी राजा र राजपरिवारका असीमित अधिकारहरू कटौती गर्दै प्रजातन्त्रलाई बलियो बनाउनु पर्ने मत अघि सार्नु तत्कालीन समयमा चुनौतीपूर्ण थियो। उहाँले 1.5 दशक पहिले अगाडि सारेको विचार 2062-63 सालको जनआन्दोलन पछि सिङ्गो नेपालको पुँजी बन्न पुग्यो। नेपाललाई स्वतन्त्र सार्वभौम धर्मनिरपेक्ष जनताको जनवादी गणतन्त्र घोषित गरिनेछ।
शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा संविधानले व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको व्यवस्था गर्नेछ। निर्वाचित व्यवस्थापिका सभाले ऐन कानूनहरूको निर्माण गर्नेछ। राष्ट्रिय राजनीतिमा चम्किलो ताराका रूपमा उदाउनु भएका उहाँको देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा हुन थालिसकेको थियो। 2048 सालमा सम्पन्न आम निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 1 बाट तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति कृष्ण प्रसाद भट्टराईलाई पराजित गरेपछि उहाँको चर्चा झनै चुलियो। जस्तो अनुमान गरेको थिएँ मैले जनताप्रति कि राजधानीका जनता प्रजातन्त्रको निम्ति जनजीविकाका समस्याहरूलाई प्रगतिशील ढंगले समाधान गर्ने कुराको निम्ति र यो मुलुकको स्वाधीनता र स्वतन्त्रताको निम्ति मरिमेट्न तयार छन् भन्ने जस्तो मैले पूर्वानुमान गरेको थिएँ। त्यो कुरा यो विजयले पनि प्रमाणित गरिदिएको छ। सरल जीवनशैली र ओजपूर्ण भाषण कलामा निपुण जननेता मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई सामाजिक आर्थिक परिवर्तनको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवाद मार्फत लोकतान्त्रिकरण गर्नुभयो। उहाँको लोकप्रिय विचार र त्यसले सिर्जना गरेको जनलहर देखेर विश्व प्रतिष्ठित न्यूज वीक म्यागजिनले कार्ल मार्क्स नेपालमा जीवित छन् भन्दै उहाँको अन्तर्वार्ता प्रकाशन गर्यो। प्रजातन्त्रको संस्थागत विकास सँगसँगै राष्ट्रियताका सवालमा उहाँले अघि सार्नु भएको विचार आज पनि उत्तिकै सान्दर्भिक छन्। हामीले जति हदसम्म प्रजातान्त्रिक अधिकारहरू प्राप्त गरेका छौं ती प्रजातान्त्रिक अधिकारहरूको संरक्षण गर्न र तिनीहरूलाई रचनात्मक ढंगले प्रयोग गर्नको निम्ति हामी जानै पर्छ र यसरी हामी निर्माणको काममा संलग्न भएका छौं। सन् 1950 को नेपाल र भारत बीच भएका असमान शान्ति तथा मैत्री सन्धि सम्झौताका सन्दर्भमा भण्डारीले संसदमा व्यक्त गर्नुभएको धारणा नै आज सिङ्गो देशको धारणा बन्न पुगेको छ। र जहाँसम्म भारत र चीनको सवाल छ, दुईटै ठूला छिमेकी मुलुकहरूसँग परम्परागत ढंगको मैत्रीपूर्ण सम्बन्ध हामी कायम राख्न चाहन्छौं। यसको साथसाथै भन्नै पर्ने कुरा के हो भने विगतमा जुन असमान र अपमानकारी ढंगका सन्धि सम्झौताहरू हाम्रो मुलुकसँग भएका छन् तिनीहरूको पुनरावलोकन गरेर असमानता र अपमानको पक्षलाई हटाएर हामी तिनीहरूको नवीकरण गर्ने पक्षमा छौं। स्थापनाको केही समयपछिदेखि नै टुटफुटको शिकार हुँदै आएको नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै जननेता भण्डारीले प्रभावशाली शक्ति निर्माण गर्न मियोको भूमिका खेल्नुभयो। यो पहिलेको पुस्ताका मान्छेहरूलाई हामी तुलनात्मक रूपले नयाँ पुस्ताहरूले चाहिँ मिलाएर यसलाई धेरै अगाडि बढाएको हो। त्यसमा मदनजीको विशिष्ट भूमिका छ। नेपाल सुहाउँदो बहुदलीय जनवाद भनेपछि त हैन, मार्क्सवादले त चाहिँ बहुदलीय त भनेको थिएन। हाम्रो संस्थाले उहाँको उसमा प्रस्तावमा बहुदलीय जनवाद भन्ने भएपछि त्यो अगाडि गयो। हामीले काम सबै जनवादी ढंगले नै गर्यौं हैन। अब समाजवादी भन्ने वातावरण थिएन। त्यसरी भन्दा भन्दै त्यो लोक जनताले पचाए, राम्रोसँग पचाएर त्यो हाम्रो एउटा नियमित एउटा स्थायी संस्था, स्थायी विचार भन्न पुग्यो। काठमाडौँको एउटा आमसभामा आउनुभयो। आउँदाखेरि चाहिँ त्यहाँ सबै पार्टीमा चाहिँ मदनजी उहाँसँगै बोलिसकेपछि हाम्रो संयुक्त मोर्चा भएको हो। तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी बीच पार्टी एकीकरण गर्दै उहाँले नेपाली कम्युनिस्ट आन्दोलनका अग्रणी नेता मनमोहन अधिकारीलाई नेकपा एमालेको अध्यक्ष र संसदीय दलको नेता बनाएर आफ्नो राजनीतिक दूरदृष्टि मात्र होइन व्यक्तिगत उदारता समेत देखाउनु भयो। विश्व कम्युनिस्ट आन्दोलनभित्र चाहिँ एक प्रकारले प्रतिरक्षाको अवस्थाबाट उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई सफलताको दिशातर्फ पुर्याउनु भयो। त्यस अर्थमा हामी उहाँलाई वैचारिक नेताका रूपमा, जननेताका रूपमा, सिद्धान्तकारका रूपमा लिन्छौँ र आज नेपालको राजनीति जुन हिसाबले खास गरी शस्त्र द्वन्द्वबाट शान्तिको बाटोमा अगाडि बढ्न सफल भयो, यदि नेपालमा चाहिँ अब जननेता मदन भण्डारीले नवीन सिद्धान्तलाई प्रतिपादन गर्नुभएको हुँदैन थियो भने सम्भवतः नेपाल अहिले पनि हिंसाको दुष्चक्रमै हुन्थ्यो होला भन्ने मलाई लाग्छ। हिंसालाई शान्तिमा बदल्ने कुरामा, संयुक्त जनआन्दोलनको आधार तयार गर्ने कुराका रूपमा र चाहिँ नेपाली कांग्रेस जस्तो चाहिँ परम्परावादी पार्टीलाई समेत कम्युनिस्ट सङ्घको सहकार्यमा जोड्ने कुरामा र कम्युनिस्ट आन्दोलनको फुट र विभाजनको श्रृङ्खलालाई एकताबद्ध गर्ने कुरामा चाहिँ उहाँका विचारहरू र भूमिकाहरू अत्यन्त प्रभावकारी रहेर आज कम्युनिस्ट आन्दोलन जहाँ छ नेपालमा त्यसको मुख्य श्रेय उहाँलाई नै जान्छ।
विक्रम सम्वत 2049 सालमा सम्पन्न नेकपा एमालेको 5औं महाधिवेशनले जननेता भण्डारीद्वारा प्रतिपादित सिद्धान्त जनताको बहुदलीय जनवादलाई अत्यधिक बहुमतले पारित गरेपछि औपचारिक रूपमै कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण प्रक्रिया अगाडि बढेको महसुस गरिन्छ। सोभियत मोडेलको समाजवादले धक्का खाइसकेपछि संसारभर कम्युनिस्ट आन्दोलन रक्षात्मक बन्दै गइरहेका बेला जनताको बहुदलीय जनवादले नेपालबाट विश्व कम्युनिस्ट आन्दोलनमा नयाँ सन्देश प्रवाह गर्न सफल भयो। यसरी जननेता भण्डारी निकै छोटो अवधिमै प्रखर वक्ता, कुशल राष्ट्रवादी नेता र सिद्धान्तकारका रूपमा स्थापित हुन सफल हुनुभयो। नेपालको संसदीय व्यवस्थाको इतिहासमा प्रमुख प्रतिपक्षी दलको भूमिकालाई रचनात्मक बनाउने कार्यमा भण्डारीको अविस्मरणीय भूमिका रहेको छ। संसदलाई चाहिने जस्तै उहाँ सदस्य हुनुहुन्थ्यो, किनभने एउटा पार्लियामेन्ट्रियन भन्छ नि, जसलाई हामी सबै सदस्य त्यस्ता हुँदैनन्, सबै निर्वाचित भएर हुन्छन्। कोही खास मान्छेमा त्यो चाहिँ नि एउटा पार्लियामेन्ट्रियन भन्ने एउटा सांसदको धेरै गुण भएको व्यक्तित्व हुन्छ। त्यसमध्येको मदन भण्डारी हुनुहुन्थ्यो। मेरो त्यत्रो उच्च मूल्याङ्कन छ, किनभने त्यस्तो सांसद भनेको कस्तो हुन्छ भने पहिले एउटा दूरदृष्टिको व्यक्ति हुन्छ, यो राष्ट्रलाई कहाँ लैजान चाहन्छ उसले चाहिँ नि, र उसले प्रतिपक्षको भूमिका र त्यसको जिम्मेवारी राम्रो बुझ्या हुन्छ। देशको संविधान, संसदको नियमको पनि एउटा राम्रो ज्ञान हुन्छ र ऊ त्यो शिष्टाचारभित्र सधैँ तत्पर हुन्छ। अनि एउटा आफूलाई चाहिँ जहिले पनि एउटा अर्को सत्ताको लागि तयार गरिरहन्छ र आफ्नो बोलाइ प्रस्तुतिमा जिम्मेदारी लिन्छ र अनि त्यसपछि त्यो विचार, भाषा, प्रस्तुति, प्रभावकारिता सबैमा संयोजन गर्छ। अनि उसले बोल्दाखेरि सबैजना के बोल्छ फलानु भनेर चाहिँ जुरुक जुरुक चारैतिरबाट आएर सुन्छन्। संसद त्यति खाली पनि हुँदैन, खाली मेच देख्नु पर्दैन। त्यो चाहिँ नि एउटा व्यक्तित्व हो, त्यो एउटा नेताको व्यक्तित्व हो, त्यो एउटा सांसदको व्यक्तित्व हो। त्यो उहाँमा थियो। त्यसको चाहिँ नि मलाई चाहिँ नि ठुलो छाप परेको छ। जीवन सिद्धान्तका लागि नभई सिद्धान्त जीवनका लागि हुनुपर्छ भन्ने मान्यता राख्ने जननेता भण्डारी नेपालको सन्दर्भमा मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने एक कुशल नेतृत्वकर्ता हुनुहुन्थ्यो। संविधानको सर्वोच्चता, बहुदलीय खुल्ला समाज, शक्ति पृथकीकरणको सिद्धान्त, मानव अधिकारको रक्षा, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, आवधिक निर्वाचन, बहुमतको सरकार र संवैधानिक प्रतिपक्ष, कानूनी राज्य लगायतका विशेषता सहितका राज्य प्रणालीबाट कल्याणकारी जनवादी व्यवस्थाको सुदृढीकरण, विदेशी पुँजी र प्रविधिको राष्ट्रहितमा प्रयोग गर्ने ठोस दृष्टिकोण सहित जननेता भण्डारीले जनताको बहुदलीय जनवादलाई अगाडि सार्नुभयो। जति बेला यो मुलुकमा मण्डलीय राष्ट्रवादको बिगिबिगी थियो, त्यति बेला नेपालको कम्युनिस्ट आन्दोलनलाई गुणात्मक रूपले पुनर्संरचना गर्ने सन्दर्भमा, रिस्ट्रक्चर गर्ने सन्दर्भमा, गुणात्मक फड्को मार्ने सन्दर्भमा उहाँले के भन्नुभयो कि होइन, नेपालको कम्युनिस्ट आन्दोलनको बाटो प्रगतिशील राष्ट्रवादको बाटो, प्रोग्रेसिभ नेसनलिजमको बाटो, जो कालीमाटीमा जब म अन्तिम दस्तावेज तयार गर्दै थिएँ एमालेसँग एकीकृत हुनको लागि, त्यो अन्तिम वार्तामा मदन कौरले कालीमाटीको जीवनमानन्दहरूको घरमा कि अब जितेन्द्रजी, हिजो उहाँले कही भनेको, म कोट गर्छु, प्रगतिशील राष्ट्रवादको उहाँले व्याख्या गर्नुभयो कि हिजोसम्म राजा वीरेन्द्रको राष्ट्रवादमा अलिअलि कम्युनिस्टहरू पनि फस्यो जितेन्द्रजी। त्यसकारण तपाईँले जुन अहिले प्रश्न गर्नुभयो कि अब नेकपा एमालेको भारतप्रतिको दृष्टिकोण के हुन्छ भन्ने सन्दर्भमा हामीले प्रगतिशील राष्ट्रवादको एमाले प्रगतिशील राष्ट्रवादको दृष्टिकोण अहिले हामी नयाँ ढङ्गले अगाडि बढाएका छौँ। त्यो भनेको के हो भन्दाखेरि कि भारतसँग आफ्नो मुलुकको राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता र सार्वभौम सत्तालाई बचाउँदै त्यसमा कुनै पनि कम्प्रोमाइज नगरिकन हामीले भारत लगायत दुवै छिमेकीसँग विकास र समृद्धिको लागि राम्रो सम्बन्ध राख्ने। त्यसकारण उहाँले भन्नुभएको थियो कि जब नेपालको राष्ट्रिय अखण्डता
भूअखण्डता र सार्वभौम सत्ताको प्रश्न आउँछ जितेनजी, त्यति बेला यो मदन भण्डारीले यो टोपी फुकालेर कसैको अगाडि राख्दैन। त नेपालको पक्षमा एउटा नेपालीको नाताले म उभिन्छु र हाम्रो पार्टी उभिन्छ। तर हामी बुझ्दछौँ कि नेपालको विकास र समृद्धि भारत र चीन दुवैसँग र त्यसमा पनि भारतसँग विशेष रूपमा यो सम्बन्ध राखेर हामी अगाडि बढ्नुपर्छौँ भन्ने उहाँले भन्नुभएको थियो। त्यो 4वटा चाहिँ उहाँको एउटा न्यू सिफ्ट थियो, नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ सिफ्ट थियो। त्यो सिफ्टलाई बुझेर म त्यति बेला एमाले भएको थिएँ। ताप्लेजुङको ढुङ्गे साँघुमा 2009 साल असार 14 गते जन्मिनु भएका जननेता मदन भण्डारीको 2050 साल जेठ 3 गते 41 वर्षको उमेरमा चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा परि अल्प आयुमै निधन भयो। उहाँको निधनबाट नेपाली राजनीतिको आकाशमा उदाउँदै गरेको एउटा चम्किलो तारा अस्तायो। उहाँसँगै कुशल संगठक तथा तत्कालीन नेकपा एमालेका संगठन विभाग प्रमुख जीवराज आश्रितको पनि निधन भयो। जननेता भण्डारी र कुशल संगठक आश्रितको निधनबाट नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनमा अपूरणीय क्षति पुग्यो। दासढुङ्गा दुर्घटनाले जननेता मदन भण्डारीलाई मुलुकको नेतृत्वमा देख्न चाहने आम नेपालीहरूको चाहनामा तुसरापात भयो। अहिले पनि सर्वसाधारणदेखि लिएर विरोधीहरूको मुखबाट पनि सुनिन्छ, यदि मदन भण्डारी भइदिएको भए आज यो गति हुन्थ्यो, यो स्थिति हुन्थ्यो भनेर धेरै मान्छेले भन्ने गर्छन्। ठुलो आशा थियो मदन भण्डारीप्रति देश जनता